आइसियुमा हुनुपर्ने कोरोना सङ्क्रमित सडक पेटीमा भेटिए किनकि उनी अझै बेहोस भएका छैनन् यो विषय के हो र यो विषयमा जान्नको लागि पक्कै पनि यो समाचार सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र ध्यान दिएर रा हेर्नुहोस् राजधानीको गौशाला र पुरानो वाणेश्वर बिचको बत्तीस पुतली सडक आइतबार मध्याह बाह्र बजेको चर्को घाम कालो जकेट नीलो जिन्स प्यान्ट लगाएका सोमबहादुर लामा सडक पेटीको फुटपाथमा बसिरहेका छन् काँधमा कालो झोला छ झोलाभित्र कोरोना पोजिटिभ भन्ने रिपोर्ट पनि रहेको छ ज्वरोले जिउ थरथर काँपिरहेको छ चर्को घाम र प्यासले मुख पनि प्याक प्याक भएको छ रिङ्गटा लागेर झल्छन् कि भन्ने डर छ आफैलाई सम्हाल्नउनी आँखा चिम्म गर्छन् दुवै हातले टाउको समाउँछन् र लामो सुस्केर हालेर फाल्छन् मुहारबाट कान्ति हराएको छ रातै भएका उनका आँखा सुन्निएका पनि छन् फोक्सो नै फुट्ला चाहिँ जसरी खोक्छन् पनि सास फेर्दा घर घर आवाज पनि आउँछ विश्व स्वास्थ्य सङ्गठनको गाइडलाइन अनुसार उनी यतिखेर अस्पतालको आइसोलेसनमा हुनुपर्थ्यो ज्वरो अनियन्त्रित र सास फेर्न पनि गाह्रो भएकाले उनी अस्पतालको आइसोलेसनमा स्वास्थ्य कर्मीको निगरानीमा हुनुपर्थ्यो तर घामले तातिएको सडक किनारमा छन् यति बेला सोमबहादुर लामा किनकि उनी बेहोस भएका छैनन् कोभिड नियन्त्रण र उपचारका लागि सरकारले तिन महिना अघि नै बाह्र अर्ब खर्च गरिसक्यो तर एउटा कर्मशील नागरिक देशको राजधानीकै सडकमा जीवन र मृत्युसँग सङ्घर्ष गरिरहेका छन् यो खबर आजको नयाँ पत्रिका दैनिकमा सागर चन्दले लेखेका छन् बारा निजगण नगरपालिका आठका लामा बैसठी वर्ष पुगे डकर्मी सिकर्मीको सिप भएका उनको जीवन सुख दुःख चलेकै थियो साथीहरूसँग मिलेर काठमाडौँको सामाखुसीमा कोटा लिएका थिए तर चैतमा पहिलो लकडाउन भएपछि उनको काम खोसियो काठमाडौँबाट हिँडेरै निजगढ पुगे चार महिना गाउँमा खाली बस्नु परेपछि परिवारको पेट पनि खाली हुन थाल्यो काठमाडौँमा धेरै मान्छे गाउँ फर्किसकेका छन् यो बेला काम पाइएला भनेर असारमा यता आएको हुँ पैसा कमाइएला भनेर पाँच सयको ठाउँमा हजार रुपियाँ तिरेर आएको हुँ उनी आफ्नो गुनासो सुनाउँछन् निजगढमा लामा कि श्रीमती मात्र छिन् दसैँमा श्रीमान पक्कै आउँछन् पैसा ल्याउँछन् र ऋण तिरिएला भनेर उनी कुरेर बसेकी छन् घरमा जहान मात्रै छिन् कमाएर ल्याउँछ भनेर पर्खिरहेकी होलिन् उनी सुनाउँछिन् उनी सुनाउँछन् कमाउन आएका उनले रोजगारी पाएनन् सडकमै भए पनि मनकारीले दिएको खाना खाएर गुजारा गरिरहेका थिए कामको खोजी जारी थियो तर दौडिँदा दौडिँदा उनी कति बेला सङ्क्रमित भए थाहै भएन लामो सङ्क्रमित लामो सङ्क्रमित देखिए पनि उनीसँग खाना खाने तिसभन्दा बढी व्यक्ति र उनी सुतेकै पेटीमा सुत्ने छजनाले अझै कोरोना जाँच गराउन सकेका छैनन् सङ्क्रमण देखिएको रिपोर्ट दि, रिपोर्ट दिँदा त जानकारी नगराउने यो राज्य संयन्त्रले सम्पर्कमा आएका व्यक्तिलाई सम्पर्क गरेर कन्ट्याक्ट ट्रेसिङ गर्ला गरियो भने समाचार अवश्य आउनेछ तातो सडकपेटीमा कोरोना संक्रमित टेकु अस्पतालले दिएको कोरोना पोजिटिभको रिपोर्ट झोलामा छ आँखा सुन्निएका छन् र फोक्सो नै फुट्ला जसरी खोक्छन् सास फेर्दा घर घर आवाज आउँछ बैसठी वर्षीय सोमबहादुर लामा आइसियुमा स्वास्थ्य कर्मीको निगरानीमा हुनुपर्थ्यो तर घामले तातिएको सडक किनारमा भेटिएका छन् एकदम दुखद खबर रहेको थियो सुन्दै आङ श्रिङ्ग हुने सरकारको लापरवाही गरिब हुनुको पीडा आइसियुमा हुनुपर्ने कोरोना सङ्क्रमित सडक पेटीमा भेटिएका कुरा यति बेला हामीले उठायौँ भोलि यो अवस्था तपाईँहरूको पनि नआउला भन्न सकिन्न त्यसैले आजै सुरक्षित बनाऊ र सरकारको भरोसामा नबचौँ आफूले आफूलाई सुरक्षित गरौँ आफूलाई चिन्ने कोसिस गरौँ आफू स्वास्थ्य रहने स्वस्थ रहन विभिन्न उपायहरू योग अभ्यासहरू गर्न थालौँ सरकारले केही गर्नेवाला छैन पक्कै पनि यो कुरा सुनेर तपाईँहरूलाई पनि दुःख लागेको हुनसक्छ यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो खरो प्रतिक्रिया दिन नभुल्नुहोला यो समाचार हामीले नेपाल खबर नयाँ पत्रिका अनलाइन खबरबाट साबार गरेका हौँ पक्कै पनि निकै मन सोयो र दुःख लाग्यो त्यसैले मैले यो समाचार प्रस्तुत गरेको हुँ